दर्शक महानुभावहरु नमस्कार। एसटिभी टकमा यहाँहरुलाई स्वागत छ। एसटिभी टकमा रहेर हामीहरु खास गरी विभिन्न विषयवस्तु र क्षेत्रलाई समेटेर कुराकानी गर्दै आएका छौँ। आज पनि खास गरी स्वास्थ्य क्षेत्रमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। पछिल्लो समय सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा निजी अस्पतालहरू खुल्ने क्रम बढेको छ। यो सँगै निजी अस्पताल खुलेपछि धनगढीमा विभिन्न स्वास्थ्य सेवाका सुविधाहरू थपिएका छन्। विगत 7 वर्षदेखि धनगढीमा सिपी अस्पताल पनि सञ्चालनमा छ। सिपी अस्पताल सञ्चालनमा आएसँगै यहाँका नागरिकहरूले कस्तो स्वास्थ्य सेवा पाइरहेका छन् र आगामी दिनमा सिपी अस्पतालले थप कसरी आफूलाई अगाडि बढाउँदैछ र थप स्वास्थ्य सेवाहरू विस्तारका लागि के तयारी र रणनीति अप्नाइरहेको छ र अहिले सिपी अस्पतालमा कस्ता कस्ता स्वास्थ्य सेवाहरू उपलब्ध छन्, यी यावत विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ सिपी अस्पतालका सञ्चालक तथा सिपी अस्पताल प्रणालीका अध्यक्ष सिपी पाण्डे। म उहाँलाई कार्यक्रममा ढिलो नगरी स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर सर। धन्यवाद धन्यवाद तपाईँहरू सबैलाई। खास गरी हामी झन्डै अहिले कोरोना महामारीकै बिचमा छौँ। 7 महिना लामो लकडाउन र निषेधाज्ञा पनि खुलिसकेको अवस्था छ। अहिले बजार यातायातका साधनहरू खुल्ला भइसकेको अवस्थामा सिटी अस्पताल प्रणालीले कसरी स्वास्थ्य सेवालाई प्रभाव गरिरहेको छ, के छ? हामीले अब हाम्रो हस्पिटल एउटा सानो लेभलको हस्पिटल हो। खास गरेर चाहिँ हामीले सर्जिकल सेवा त बेसरी नै सबै कुरा खालको दिन्छौँ, तर हाम्रो लेभलबाट गर्न सक्ने कुराहरू चाहिँ गरिरहेको छौँ। जस्तो अब जुन साधारण सावधानीहरू गर्नुपर्ने छ त्यो सबै साथसाथै जरुरी पर्दा पिपिईको पनि प्रयोग गर्ने साथसाथै अरू साधारण मास्कहरू लगाउने, सोसियल डिस्टेन्सिङ, अब हामीले जस्तो अब सेनिटाइजरको प्रयोग पनि एकदम वाइड स्प्रेड हस्पिटलमा जति पनि युज गरिराख्नुपर्छ भन्ने एउटा उयो छ। त्यही अब विभिन्न सावधानी लिँदै सक्ने कुराहरू चाहिँ हामी गरिरहेकै छौँ। खास गरी यो झन्डै कडा खालको लकडाउन 3 महिना त्यसपछि निषेधाज्ञा भयो, त्यो बिचमा थुप्रै किसिमका बिरामीहरूले समस्या भोग्नु पऱ्यो र त्यसका बावजुद पनि सिपी अस्पतालमा नियमित उपचार गराउने बिरामीहरूलाई चाहिँ कसरी हामीले सेवा प्रवाह गऱ्यौँ, के छ त्यो यहाँलाई अनुभव? के भने बिरामीहरूलाई पनि अब जुन कोभिडको हस्पिटलहरू छुट्टै सरकारले तोकेको छ, त्यसबाहेक बाहिरबाट हामीले आउनेलाई चाहिँ हाम्रो अनुहारबाट चाहिँ थाहा पाइँदैन को के हो भनेर, हामी त्यो अनुसार सावधानी हामीले लिनुपर्छ। तर ज्वरोको आएका बिरामीहरू त्यस्तो चाहिँ धेरै जो आफै पनि नआइरहेको स्थिति हो कि अहिले चाहिँ। अब जस्तो कुनै हामीले गर्ने सर्जिकल रोगहरूमा पनि ज्वरो आउने हुन्छ, त्यस्तो बिरामी आफूले पनि थाहा पाइसकेन अथवा कसैले रेफर गरेर आएका हुन्छन् धेरै जो धनगढी पुग्दाखेरि चाहिँ, ल यो सम्बन्धी बिरामी हो भने चाहिँ त्यहाँ जानु भनेर जस्तो भनेपछि आउँदा त्यो कोभिडको बिरामीहरू नै हामीले डाइरेक्टली हेर्नु परेको छैन। कुनै कुनै बिरामीसँग लसपस भएको छ त्यसरी बिरामीको भिजिटरहरू आएका अथवा त्यो अरू त्यो बाहेक हामीसँग अरू त्यस्तो सम्पर्क भएको छैन। अनि तर त्यसमा पनि हामीले सावधानी साथ चाहिँ गरिरहेका छौँ। हाम्रो काम रोकेको छैन। हामी लकडाउन भए पनि यो लकडाउन अवधिभरि पनि हामीले हाम्रो सेवाहरू सबै पहिलादेखि जस्तै नै सुचारु नै थियो। स्वास्थ्य सेवा प्रभावित भएको छैन र हामीले गर्ने नियमित सेवाहरू भइरहेकै छ सबै। अब यहाँनिर जोडौँ, खास गरी झन्डै 7 वर्ष भयो सिपी अस्पताल धनगढीमा सञ्चालन भएको। 7 वर्षको अवधिमा सिपी अस्पतालले कस्ता किसिमका स्वास्थ्य सेवाहरू प्रभाव गरिरहेको थियो? सुदूरपश्चिमको अब रेफरलकै रूपमा धनगढीलाई चिनिन्छ, पहाडी 9 जिल्लाको पर्टिकुलर केही 5 नम्बर प्रदेशका मान्छे र 6 नम्बरका पनि यहाँ आउने गर्छन्। खास गरी हामीले के कस्तो किसिमको सेवाहरू दिँदै आइरहेका छौँ यो 7 वर्षको अवधिमा? हामीले हाम्रो हस्पिटल बेसिक खास मुख्य खुलेको चाहिँ सर्जिकल सेवाहरूको लागि, जेनरल साधारण शल्य चिकित्सा भन्छ हामीलाई, जेनरल सर्जरी सम्बन्धी सेवा दिनलाई नै खुलेको हो। त्यसबाहेक हाम्रो मापदण्डहरू पनि चाहिने भएकोले हामी अरू सेवा पनि थप्दै गएका हौँ। यसमा चाहिँ जो फिजिसियन चाहिने, अब त्यसपछि रेडियोलोजिस्ट भन्ने यो सबै एक्सेसरीहरू हुन्छ कि हामीसँग चाहिने सपोर्टिभ स्पेसियालिटीहरू हुन्छ, त्यो पनि हामीले थप्दै गएका हौँ। हामी आउँदाखेरि धनगढीमा खासै भन्यो भने त्यो इमर्जेन्सी अपरेसनहरूको एकदमै ऊ थिएन, मतलब सुविधा त एकदम इजिली अभाइलेबल थिएन भनौँ न, त्यो सधैँ थिएन भन्ने त होइन, तर सेवा त्यति विश्वासिलो नभएको भएर बिरामीको चाप पनि कम थियो, बिरामी पनि कम आउँथ्यो होला त्यसपछि, किन त्यहाँ धेरै हुँदैन भनेपछि नआउने, नआएपछि फेरि यहाँ सेवा पनि नथपिने, त्यही चक्र चलिरहेको थियो कि एउटा विशेष साइकल भन्छौँ त्यस्तो भइरहेको थियो। हामी आएपछि के भने साधारण खालका सर्जिकल बिरामीहरू चाहिँ यहाँबाट उम्किनु हुँदैन, यहाँबाट कहीँ बाहिर जानु परे हुँदैन, उनीहरू दुःख पाइरहेको बिरामीहरूलाई थप दुःख पाउनु हुँदैन भन्ने हुन्थ्यो हाम्रो चाहिँ त्यसमा चाहिँ। त्यो भएर जस्तो इमर्जेन्सी एपेन्डिसाइटिस भन्ने भयो, कहिले हर्निया भन्ने आन्द्रा अड्केका हुन्छन्, जस्तो अरू खटिराहरू हुन्छन्, ठुल्ठुला खटिरा बनेका हुन्छन्, कुनै अङ्गको भागहरू कुहिएको हुन्छ, यस्तो कुराहरू चाहिँ हामीले जुन सर्भिस दिन थाल्यौँ, जस्तो हामी सुरुमा धनगढीमा आउँदा पनि हामीसँग धनगढीमा बेहोस गरेर सासलाई हामीले बाहिरबाट कन्ट्रोल गरेर पुरै बेहोस गरेर गर्न सक्ने सेवाहरू धनगढीमा थिएन।
अनि त्यसपछि के हो नि त्यसले गर्दा अनि यहाँ सेवा छैन भनेपछि बिरामी नआउने, बिरामी नआएपछि अर्को त्यो बेहोस गर्ने डक्टर पनि आउन नसक्ने, यहाँ त्यहाँ केही पनि हुँदैन, गएर के गर्ने भन्ने हुन्थ्यो नि त। त्यही भएर त्यसमा हामीले रिस्क के लियो भने यहाँ हुनसक्ने जुन केही अङ्ग प्यारालाइज गरेर मात्रै गर्न सक्ने अपरेसनहरू हामी यसरी गरौँ, अनि बिस्तारै सेवा बढ्दै गएपछि हामी अरू डक्टरलाई पनि हामी इन्भाइट गर्न सक्छौँ, हामीले गरेर काम यस्तो छ, हाम्रो काम बढ्दै गइरहेछ, आउनुहोस् तपाईँहरू भनेर हामी अरूलाई पनि बोलाउन सक्छौँ भन्ने भयो। त्यो अनुसार नै म आएको सुरुको हाम्रो हस्पिटलको सञ्चालन भएपछि एक वर्षमा हामीले यस्तै अपरेसन मात्रै गराएको थियो, सानो सानो अपरेसनहरू नै गराएको थियो, बेहोस गरेर गर्ने अपरेसन हामीसँग हामीले सबै मसिन राखेको थियौँ कुनै पनि बेला चाहिन सक्छ भनेर, तर प्रयोग गरेको थिएनौँ। त्यसपछि हामीसँग चाहिँ हाम्रो टिममा जोडिएपछि एकजना बेहोस गर्ने डक्टर जोडिएपछि उहाँ डक्टर साहबलाई हामीले फेरि हाम्रो हस्पिटलमा राख्यौँ, अनि हामी सेती अञ्चल अस्पतालमै उहाँलाई कन्ट्याक्टमै मिलायौँ कि त्यहाँ पनि। उहाँले दुई ठाउँ भएपछि उहाँ पनि अलिक बिजी हुन थाल्नुभयो, उहाँलाई बस्ने पनि धनगढे मन लाग्ला भन्ने भयो कि हामीले चाहिँ। अब त्यसपछि दुइटै ठाउँ भएपछि हाम्रो दुइटै ठाउँमा सेवाहरू भयो, धनगढ सरकारी स्थानमै बेहोस गर्ने डक्टरको सेवा उपलब्ध भयो भने हामीले त ल्याएको थियौँ, हामीसँगै हामीले यहीँ हस्पिटलमै हामीले क्वार्टर दिएर राखेको थियौँ उहाँलाई। अनि त्यसपछि चाहिँ हाम्रो सेवाहरू बढ्दै गयो बढ्दै गयो। त्यसपछि अब त्यो हामीले स्त्रीरोग सम्बन्धी चिकित्सक पनि ल्याएर आयौँ, हामीले हाड जोड्ने सम्बन्धी पनि ल्यायौँ, अनि रेडियोलोजिस्टहरू पनि हामीले ल्याएको थियौँ। यसरी नै हाम्रो सबै सेवाहरू त्यहाँ बढ्दै बढ्दै गएको हो। त्यसपछि अब त्यसपछि अब पहिला जुन बिरामीहरू धेरै जसो बिरामीहरू बाहिर जान्थ्यो भने अब धेरै जसो बिरामीहरू रोकिन थाले अब धनगढमा। यहाँनिर खास गरी मैले जोडेँ जस्तो सुरुवाती चरणमा जस्तो सिटी अस्पताल सञ्चालन हुँदा सामान्य अपरेसनका लागि पनि मान्छेहरू इन्डिया तथा धनगढीभन्दा बाहिर जानुपर्ने अवस्था थियो। त्यतिखेरको अहिलेको अवस्थामा मान्छेहरूले सुरुमै सिटी अस्पताललाई त्यति विश्वास नगर्न सके अवस्था पनि थियो होला। दुई चार वर्षको पिरियडमा त भर्खर भर्खरै खुलेको, तर अब सात वर्षको पिरियडमा आइसक्दा त अस्पताल आफै पनि परिपक्व भइसकेको छ। पहिलाको अवस्था र अहिलेको अवस्थामा के तुलना गर्नुहुन्छ, खास गरी मान्छेहरूले सिटी अस्पताललाई विश्वास गर्ने कन्डिसन कतिको फरक छ? एकदम यो एकदम राम्रो प्रश्न। जस्तो अब कस्तो भने हामीले सुरुमा आउँदाखेरि जस्तो सेवा थिएन, सर्जिकल सेवाहरू यहाँ राम्रो चलिरहेको थिएन, हामीसँग बिरामी कम थियो, सेवाहरू बढ्दै गयो, बिरामीहरू पनि बढ्यो। अब हामीले सुरु गरिसकेपछि त्यसपछि हामीसँग अरू पनि हस्पिटल धेरै खुल्न थाले। त्यसपछि त्यो खुल्सपछि जस्तो बिरामी त एउटा संस्था एउटा सङ्ख्या मात्रै होला, यसपछि त बाँडिएपछि त झन् घट्यो भन्ने सोचिन्छ होला साधारण रूपबाट, तर त्यसो भएन। अब जस्तो अहिले आए पनि हाम्रो पनि बिरामी बढ्दै गएको छ, अरू नयाँ हस्पिटलमा सबै ठाउँमा बिरामी भइरहेको छ होइन। यसले गर्दा चाहिँ अब धनगढी यो उसमै पनि भनौँ न धनगढी यो ठाउँमै पनि यो सबै सेवाहरू चाहिँ अब सर्जिकल सेवा जुन हस्पिटलबाट प्रोभाइड हुनेहरू नि यो सबै अब सबै ठाउँमा भइरहेछ, सबै ठाउँ बढेकै छ, बढ्दै गइरहेको स्थिति हो। जस्तो अब अहिलेसम्म लकडाउनको बेला त लकडाउन बिरामी पनि कम भएको भन्ने त्यो पनि भइरहेछ कि हामी बोर्डर बन्द भएपछि त जो बिरामी पहिला पहिला धेरै कुरा थाहा नपाएर पनि जो बाहिर गइराख्नुहुन्थ्यो उहाँले पनि अब एकपल्ट कोसिस गरौँ नि त धनगढीमा यहाँ भइहाल्छ कि भन्ने आउँदाखेरि चाहिँ ए हुँदो रहेछ भन्ने थाहा पाएपछि त्यसले गर्दा झन् बढेछ क्या। अहिले त लकडाउनले गर्दा झन् बिरामीहरूको यहाँका अस्पतालप्रति विश्वास बढ्यो, बिरामीहरूले अस्पताल पनि चिने ए यो त यहाँ पनि हुँदो रहेछ हामी त्यसै जाँदो रहेछौँ भने जस्तो नै भएको होला। अब न जस्तो अब यो हाम्रो भन्दा नि एकदम निम्न स्तरको सेवा दिएर पनि अब यो उसमा चलिरहेको थियो कि बोर्डर पारी जस्तो महिनर पारी खटीमा हाम्रो यहाँ पलिया सानो सानो गोठ जस्ता अस्पतालहरू मेडिकलहरू चाहिँ त्यसमा बेड भर्ना गरेर बिरामी राम्रै पैसा तिर्न सक्ने बिरामी त्यहाँ गएर दुःख पाएर बसिरहेको हुन्थ्यो कि। अब गाह्रो भयो भने चाहिँ उनीहरूलाई इमर्जेन्सी जुनसुकै बिरामी आफूलाई भएको समस्या त ठुलै हुन्छ, अनि ठुलो समस्या भएपछि अलिक नजिक ठुलो ठाउँमा जाउँ भन्ने सोद्धाखेरि चाहिँ झन् दुःख पाएर हुन्थ्यो कि। त्यो चाहिँ अब भएन, अहिले आएर चाहिँ अब उनीहरूले चाहिँ विकल्पहरू धेरै भयो, एउटा नभए अर्को अर्को नभए अर्को हुन्छ भन्ने पनि भइसकेपछि बिरामीको विश्वास पनि बढेको छ अहिले। यसमा खास गरी ठ्याक्कै यहाँनिर भन्दाखेरि अब हाम्रो अस्पताल सञ्चालनमा आइसकेपछि झन्डै भारत जाने बिरामी कति प्रतिशत चाहिँ सिटी अस्पतालले ठेक्न सकेका छ र त्यो धान्न सकेका जस्तो होइन, हामीले मात्र त के ठेक्न सक्नु होइन, तर पेन हुनसक्छ नि त हजुरलाई लाग्न सक्छ, किनभने जस्तै सामान्य अपरेसनका लागि पनि मान्छेले इन्डिया जानुपर्ने बाध्यता थियो। अहिले त जस्तो नर्मल किसिमको अपरेसनदेखि लिएर त्यही जेनरल अपरेसन पनि यहीँ भइरहेको अवस्थामा केही न केही पर्सेन्ट हामीले मान्छे रोक्न सकेका छौँ नि त होइन। अहिले यसो हेर्दा त म आउँदा बेलाको स्थिति र अहिले हेर्दा त जस्तो म सुरुमा आउँदा धनगढीमा आउँदा वर्षभरिमा सेन्ट जोसेफ अस्पताल मात्रै अपरेसनहरू हुन्थे जति हुन्थे होइन, त्यसमा 50-60 मात्रै हामीले रेकर्ड हेर्दा त्यति बेलाको एपेन्डिसाइटिसका अपरेसन 50-60 मात्रै हुन्थ्यो वर्षभरिमा। अब अहिले हाम्रो धनगढीमा अब एउटै हस्पिटलमा मात्रै पनि महिनाको 100-150 एपेन्डिसाइटिसको अपरेसन हुन्छन् कि, भनेपछि अब त्यो बिरामी जस्तो वर्षभरिको र अहिलेको हेर्दा चाहिँ ती बिरामी कहाँ जान्छ त भनेपछि सबै इन्डिया गइरहेको हुन्थे। मेरो विचारमा अहिले पर्सेन्टेजको कुरा गर्दाखेरि अब रफली कुरा गर्दा
लकडाउन पछि त धेरै रोकिया धेरै रोकिसक्यो तर लकडाउनभन्दा अगाडि पनि हामीले चाहिँ सायद बाहिर जाने बिरामीहरूमध्ये लगभग 80% जति हामीले सायद रोक्यौँ होला. अब कति केही बिरामी हामी रोक्न सक्दैनौँ त्यो त अब जस्तो काठमाडौँबाट त रोक्न सकेको छैन होइन. काठमाडौँको बिरामी दिल्ली जाँदाखेरि हामीहरू कहिले काहीँ जाँदा बिरामी भेट्छौँ कहाँबाट आयो काठमाडौँबाट भन्छन् क्या. अब भनेपछि काठमाडौँ त रोक्न सक्यो हामीले त सबै रोक्न सक्ने कुरा छैन तर धेरै हदसम्म अब जो जो मान्छे साँच्चीकै निडी छन् जो गाउँबाट जानै नसक्नेहरू बिरामीहरू त उनीहरूलाई त हामीले राम्रो विकल्प दिएको जस्तो लाग्छ अहिले त. यहाँनिर अब एकदमै यहाँले राम्रो प्रश्न गर्नुभयो. 80% बिरामी त हामीले रोक्यौँ एक्चुअली डाटा नभए पनि करिब करिब कति त्यो पनि कस्तो भने लकडाउन पछि त सायद अब हामीले अहिले इन्डिया जाने भने त कति होला अब कोही जानै पऱ्यो भने 2% होला अब एकदम के मिलाएर गयो भने कतैबाट लुकलाग गरेर गयो भने मात्रै नत्र भने त अब सबै बिरामी आएकाहरूलाई हामीले कि त हामीले गर्न सक्छौँ भने यहाँ गरिहाल्छौँ इन्डिया जानुपर्ने काम रोकिया छ अब त्यो जो कि त नेपालमा जुन पठाउँछौँ हामीले यहाँबाट कसैलाई काठमाडौँ पठाउनु पर्ने हुन्छ कोही बिरामी चर्को रोग भएकाहरूलाई त जोस् अब नेपालभित्रै भइरहेछ अब त्यो त्यसमा हामीले चाहिँ के भने एउटा रेफर कुन बिरामीलाई सही बिरामीलाई सही ठाउँ रेफर गर्नु पनि हामीले पाइरहेछौँ क्या अहिले त्यसरी पनि बिरामीलाई त्यो पनि फाइदा भएको होला भनेर सोध्छौँ अहिले चाहिँ. यहीँनिर अब मैले जोडेँ खास गरी पछिल्लो समय धनगढीमा अब निजी अस्पताल खुल्ने क्रम पनि बढ्यो. सिद्ध अस्पताल खुलेको 7 वर्ष भयो त्यसपछि पनि थुप्रै अस्पतालहरू सञ्चालनमा आइसकेका छन्. यो एक किसिमको अस्पताल सञ्चालकहरूका लागि सुखद पक्ष हो या यसलाई कसरी लिनुभएको छ? यो कम्पिटिसनको जमानामा यो खोल्नुपर्ने आवश्यकता थियो या अस्पतालले विभिन्न किसिमका सञ्चालन भएका अस्पताल आफ्नै किसिमको स्वास्थ्य सेवा दिइरहेका कारणले यो राम्रो कुरा हो होइन? एकदम राम्रो कुरा हो. यसमा त यो नेगेटिभ जसले लिन्छ उसले राम्रो बुझेको छैन भन्ने कुरा हो. यो सामाजिक पक्षहरूलाई आर्थिक सामाजिक पक्षहरूलाई किनकि मैले अघि तपाईँ भने जस्तै हामीले सुरुमा खोल्दाखेरि जति हाम्रो बिरामीको चाप थियो त्यो बढ्दै बढ्दै गइरहेको थियो अहिले पनि हाम्रो बढ्दो क्रममा छ अनि हाम्रो सेवाहरू अहिले सीमित मात्रामा भए पनि हाम्रो बिरामीको चाप हामीलाई बढ्दो गइरहेको छ. तर त्यही नयाँ आएका अस्पतालहरूमा पनि उनीहरू पनि सबैमा बिरामीहरू भइरहेकै छन् कि किनकि अरूले पनि सेवाहरू बढाउँदै गइरहेको देखिन्छ. त्यसको अर्को कुरा के पनि छ भने अनि त्यही हो बिरामीसँग विकल्प धेरै भएपछि झन्झन बढी सङ्ख्यामा बिरामीहरू आउँछन्. त्यसले गर्दा अब जस्तो हामीलाई पनि फेरि के बाध्यता के हुन्छ नि जस्तो हामी पहिला इजिली लिइरहेको थियौँ भने कति कुराहरूलाई अब हामी त्यसरी लिनु पनि मिल्दैन क्या. अब जस्तो हामीले आफ्नो सेवाहरूमा बढ त्यो कम्पिटिसन भयो हामी बढाउँदै जानु पनि पऱ्यो क्या. हामीले आफूलाई पनि अपग्रेड गर्दै जानु पऱ्यो हाम्रो सेवाहरू अपग्रेड हुनु पऱ्यो. त्यसले हामीलाई पोजिटिभ त्यो बुस्टअप नै गर्ने हो त्यसपछि चाहिँ त्यसबाट अल्टिमेटली फाइदा त हाम्रो नेपाली यहाँ जनताहरूलाई बिरामीहरूलाई नै हुन्छ. अहिले तत्कालको लागि हाम्रो अस्पतालले प्रभाव गरिरहेका उपचारका लागि जस्तो अपरेसनमा विशेष कस्ता किसिमका अपरेसनहरू सम्भव भइरहेको छ र अब आगामी दिनमा चाहिँ अस्पताल फेरि के कुरालाई चाहिँ थप गर्न गइरहेको छ यो कुरा पनि थोरै जानकारी गराउँदा राम्रो हुन्छ. हामीले अहिले गरिरहेको चाहिँ अहिले सर्जिकल सेवाहरू सबैभन्दा चाहिँ अपरेसनहरू सम्बन्धी इमर्जेन्सी कुनै पनि अपरेसन यहाँबाट बाहिर जानु हुँदैन भन्ने छ. कहिले काहीँ फोक्सो फुटेको बिरामी हुन्छ स्यास्या भइरहेको हुन्छ बिरामीलाई कहाँ पठाउनु पऱ्यो भने त बिरामी मर्छ बाटोमा. त्यस्तो बिरामीहरू कहीँ पनि जानु पर्दैन हामी बचाउन सक्छौँ भन्ने छ. आन्द्रा सान्द्रा फुटेकाहरू छ हामी तिनीहरूलाई उपचार गर्न सक्छौँ. कुनै ठुल्ठुलो चोटहरू भएकोलाई हामी फियो फुटेर रगत बगिरहेको हुन्छ पेटमा त्यस्तोलाई हामी उपचार गर्न सक्छौँ. त्यो लाइफ सेभिङ कुराहरू हामी सबै गर्ने नै सक्ने हुन्छ. कहिले काहीँ योभन्दा राम्रो किनकि एउटा लेभल भन्ने त हुन्छ सबैको आफ्नो त्यो लेभल अनुसार गर्नुपर्ने हुन्छ. ज मेरो लेभलभन्दा ठुलो पनि एउटा हुन्छ त्यो पनि मैले रियलाइज गरे हुनुपर्छ. त्यसो भने कुनै पठाउनु पर्ने त त्यसरी हामीले चाहिँ सर्जरी सम्बन्धी सबै सेवा गर्छौँ. फिजिसियन हाम्रो डक्टर हुन्छ फिजिसियन छाती मुटु फोक्सोहरू सम्बन्धी प्रेसर निमोनिया इन्फेक्सन सङ्क्रमण सम्बन्धी हुनुहुन्छ. हामीसँग हार्ट जोनी सम्बन्धी विश्वकै डक्टर साहब हुनुहुन्छ. अनि हामीले रेडियोलोजिस्ट भनेर फुल टाइम हामीसँग ट्रेन्ड रेडियोलोजिस्ट हामी सिटी स्क्यान हरू अल्ट्रासाउन्डहरू एक्सरेहरू पढ्न सक्ने त्यो गर्ने विशेषज्ञ पनि हामीसँग हुनुहुन्छ. अब त्यसमा हामीसँग फुल फ्लेजेड एउटा ल्याबहरू त हाम्रो एकदम राम्रो स्ट्यान्डर्डकै छ. त्यो हिसाबले अनि हामीले चाहिँ हप्तामा पनि हामीसँग भएको साधनहरूले पनि यदि सेवाहरू चाहिँ बढाउन सकिन्छ भने बाहिरबाट ल्याएर पनि केही गर्नुपर्छ कि भनेर पनि हामीले विशेषज्ञहरू ल्याएर गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले युरोलोजी भन्छौँ मूत्र रोग सम्बन्धी मृगला प्रोस्टेट भन्ने पिसाब फैली पत्थरहरू चाहिँ अथवा प्रोस्टेटका मासु बढेकाहरूलाई तिनीहरूलाई पनि हामीले चाहिँ हरेक हप्ता हामीले चाहिँ त्यो बाहिरबाट डक्टर बोलाएर भए पनि हामीले त्यसको पनि सेवाहरू चाहिँ थपेका छौँ हामीले.
यहीँनिर खास गरी अब यो अस्पतालहरू सञ्चालनमा भएसँगै एउटा किसिमको गुनासो के थियो, थोरै बेडको स्वीकृति थिए तर बढी सञ्चालन हुने निजी अस्पताल भनेर भएको छ। यसमा अब प्रदेश सरकार पनि हाम्रो अहिले आइसकेको अवस्थामा स्थानीय सरकार पनि छ र सङ्घीय सरकारसँग कोअर्डिनेसन नहुँदा निजी अस्पतालहरूले एक किसिमको अहिले यो बेमानी गरिरहेका छन्। थोरै बेडको सङ्ख्या थिए तर धेरै बेडमा चाहिँ सञ्चालन गर्ने भन्ने छ। यो के हो, स्थानीय तह या प्रदेश सरकारले त्योसँग यहाँहरू सञ्चालकहरूको समन्वय नभएको कारणले या सरकारले स्पष्ट स्वास्थ्य निर्देशन निर्देशिका नबनाउँदा केही समस्या भएको हो? अलिअलि सायद यसमा अस्पष्टता पनि थियो, कहाँबाट अनुमति लिने के भन्ने पनि कन्फ्युजनहरू थियो बिचमा अहिलेसम्म त्यो हो। एउटा त तर बेडहरूको सङ्ख्या चाहिँ के भने कम लिएको लिएर पनि खास बढी लिँदा फाइदा छ, किनकि त्यही जस्तो मेरो अस्पतालमा पाँचजना विशेषज्ञ डक्टर मैले राखिरहेको छु भने 50 बेड लियो भने मलाई फाइदा हुन्छ, किनकि जति बढी लियो बेडको सङ्ख्या अनुसार चार्ज हुन्छ त्यो कति के हुन्छ, त्यो कम पैसा पर्छ, कम बेड भए बढी पैसा पर्छ कि त्यसमा। अनि त्यो गर्दा चाहिँ थोरै लिएर बढी राख्नुपर्ने कहिले कहिलेका मजबुरी के हुन्छ भने बिरामी, हामीले त 15 बेड राख्यौँ अरे, बिरामी कहिले काहीँ एकदम इमर्जेन्सी भइदिन्छ, कोही कोही बिरामी जान नसक्ने, कोही केही हुने थपिने भने चाहिँ बिरामीले गरेको मात्र सङ्ख्या बढी भयो भने चाहिँ अनि के गर्ने भन्ने हुन्छ कि, ए हामीसँग बेड छैन भने जस्तो त्यो सुविधा हामीले मात्र दिन सक्छौँ अरे कुनै, अनि हाम्रो बेड छैन भनेर बिरामीले त पठाइदियो भने त उसको त बिचल्ली हुन्छ। त्यो भएर चाहिँ हामीले कहिलेकाहीँ बेडहरू थप्नुपर्ने हुन्छ, कहिलेकाहीँ त्यसको लागि इमर्जेन्सी बेडहरू हुन्छ राखेको हुन्छ हामीले, त्यसमा कहिले थप्नु छ। तर त्यसोपछि जस्तो त्यसपछि त्यो बेडको सङ्ख्या थप्नु नै पर्ने स्थिति भयो भने चाहिँ हामीले अनुमति लिन खास गाह्रो छैन। त्यहाँ हामीले अहिले चाहिँ स्वास्थ्य विभागमा हाम्रो यहाँ रिजनल उसमै छ, थोरै बेडहरू थप्नलाई चाहिँ हामी यहीँबाट लिन सक्छौँ त्यो अनुसार, त्यसमा केही शुल्कहरू हुन्छ, त्यसको यति बेड एक बेडको यति रुपियाँ भने जस्तो के हुन्छ, त्यो थपेपछि त्यो गाह्रो होइन। खास बेड थप्नु, बेड सङ्ख्या थप्नु समस्या होइन, त्यो 5,000 रुपियाँको हो एउटा बेडको हिसाबले चाहिँ। अब बिरामी आफ्नो चाप बढी नै छ भने त बढी नै लिनुपर्छ, त्यसमा त खास कसरी पनि त्यो त्यसमा ठग्नु पर्दैन होला। त्यसैसँगै हाम्रो सिपी अस्पतालले आगामी दिनमा आफूलाई थप कसरी विस्तार गर्दैछ, के छ योजनाहरू? हाम्रो चाहिँ खास गरी हामीसँग अहिले पनि यो 6 लेनको सडक बनिरहेको भएर हाम्रो यहाँ धेरै कुराहरू हामी सफाइ कुराहरूमा हामीले म्यानेज गर्नु गाह्रो भइरहेको छ। एक्सपान्सनको लागि पनि हामीले कुनै नयाँ स्ट्रक्चरहरू थप्नु पनि ठाउँ यहाँ भइरहेको छैन, हामीले अर्को नयाँ जग्गाहरू लिएर राखेको छौँ, ठुलै जग्गाहरू बनाएर त्यो एकदम राम्रो स्पेस होस् भनेर, त्यसमा हाम्रो आफ्नो एउटा ठुलो भवन बनाउने, एउटा स्टेट अफ द आर्ट खालको स्ट्रक्चर नै बनाउने, अनि त्यसपछि यो क्षेत्रमा नभएको एउटा एकदम खड्केको सेवाहरू चाहिँ न्युरो सर्जरी हो कि, सबैभन्दा चाहिँ न्युरो सर्जरी सेवा, अनि फुल टाइम युरोलोजी भने पनि त्यो छँदैछ, त्यो हामीले त्यो कमी चाहिँ महसुस हुन दिएको छैन मानिसहरूलाई, त्यो हामीले हरेक हप्ता गरिरहेको छौँ। तर न्युरो सर्जरी सम्बन्धी अथवा कार्डियोलोजीको इन्टरभेन्सन कार्डियोलोजी भन्ने हुन्छ, जस्तो हार्ट अट्याक भएको बिरामीलाई 6 घन्टाभित्र उसलाई त्योभित्रको त्यो नलाई नसा खोल्न सक्ने बिरामी बाँच्यो, त्योभन्दा ढिलो भयो भने चाहिँ दुःख पाउँछ जिन्दगीभरिलाई, भित्र नसामा ज्यान बचायो भने एकदम कम्प्लिकेसनहरू बढी हुन्छ, त्यो सम्बन्धी के गर्न सकिन्छ कि भन्ने चाहिँ त्यही हामी त्यतातिर अध्ययन गरिरहेको छौँ। मैले न्युरो सर्जरी कार्डियोलोजी भन्ने हुन्छ, इन्टरभेन्सन कार्डियोलोजी, कार्डियक सर्जरी भनेको ठुलो कुरा हो, त्यो चाहिँ त्यसलाई एकदम ठुलो ब्याकअप चाहिन्छ, त्यो हामीले अहिले हामी त्यो कोसिस गर्दैछौँ भन्नु चाहिँ हामी वार्ता बोलेको जस्तो हुन्छ, तर व्यवहारिक कुराहरू चाहिँ यिनीहरू चाहिँ हामीले म्यानेज गर्न सक्ने कुराहरू छ, हामीसँग स्पेस हुनसाथ त्यो सबै गर्न सकिन्छ। अब हाम्रो त्यो प्रिलिमिनरी कामहरू सुरु भइसकेको छ, जग्गाको त्यो सोइल टेस्टहरू, अनि इआई इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट भन्ने त्यो भइरहेको छ, नक्साहरूमा हामीले वर्कअप गरिरहेको छौँ अहिले, यिनीहरू भएपछि हामी सुरु तुरुन्त नै हामी त्यो उसमा कन्स्ट्रक्सनमा जान्छौँ होला। यहाँनिर जोडो खास गरी जस्तो अहिले गेटा मेडिकल कलेज पनि त्यसको भौतिक संरचनाको निर्माण कार्य लगभग पुरा भइसकेको अवस्थामा छ र धनगढीमा पनि निजी अस्पतालहरू धेरै सञ्चालनमा छन्। त्यो गेटा मेडिकल कलेज सञ्चालन भइसकेपछि यहाँका निजी अस्पतालहरूको समन्वय हुन कतिको आवश्यक छ, भोलि के फाइदा हुन्छ, फाइदा हुन्छ या केही समस्या हुन्छ यहाँका अस्पतालहरूको? मेरो विचारमा त्यसबाट मैले अघि भने जस्तो तपाईँ फाइदा नै हुन्छ यसबाट, किनकि त्यो फाइदा भने त कसरी मलाई पनि फाइदा हो, मेरो नातेदारहरूलाई फाइदा, मेरो घरको मान्छेहरूलाई फाइदा भन्दा जति ठुलो स्ट्रक्चर बन्यो त्यो त यो क्षेत्रको सबैलाई फाइदा, यसमा कुनै ईर्ष्या लिएर गर्नुपर्ने त्यो त त्यो एकदम तुच्छ मानसिकता हो। त्यो हस्पिटल खोलेर हामीलाई घाटा लाग्छ भनेर सोच्नै हुँदैन, त्यो चाहिँ त्यो हाम्रो स्टेटकै हाम्रै सम्पत्ति त हो नि त्यो पनि। अनि त्यो एउटा कुरा भयो भने त्यहाँ बढ्यो भने मेडिकल कलेज खुल्दैमा वरिपरिका हस्पिटल सबै सुक्ने भने त हुँदैन त्यो पनि, किनकि मेडिकल कलेज धान्न सक्ने भने नि एउटा सीमा हुन्छ, बिरामी चाप बढ्दै भने उनीहरूले पनि सेवा दिन ढिलो सुस्ती देखिहाल्छ, त्यसपछि त्यो सुस्ती ढिला सुस्ती भएपछि बिरामी त प्राइभेटमा त जान्छन् नि, त्यसपछि उनीहरूलाई त प्राइभेटले त हामीहरूले पनि त्यो अनुसार हामीले आफूलाई चाहिँ अपग्रेड गर्दै गएको हुनुपर्छ, त्यो भनेको पोजिटिभ फिडब्याक लिएर
कम्पिटिसनमा हामी अब अगाडि बढ्नै पर्छ भन्ने हिसाबले नै सबैले सोच्यो भने चाहिँ यो सबै कुरा सबैलाई सकारात्मक नै यिनीहरू पक्षहरू हो यो चाहिँ यो त हामी सुदूरपश्चिम प्रदेशको लागि पनि खुसी कुरा हो सबैभन्दा मेडिकल सञ्चालनमा हुन्छ अन्तिममा खास गरी निजी अस्पतालहरूले अनावश्यक रूपमा रकम बढी लिन्छन् भन्ने एक किसिमको आम जनताको गुनासो पनि छ उपचारभन्दा अनावश्यक रूपमा बढी लिन्छन् खास यो यथार्थ वास्तविकता के हो यो पनि यसो भनिदिनु खास यसमा कस्तो छ भने जुन अपरेटिङ कस्टहरू हुन्छ नि खास हामीले त धेरै जस्तो साइन्टिफिक तरिकाले त अपरेसन चार्जहरू लिएकै छैन क्या कहीँ पनि के कुनै पनि उसमा प्राइभेट हस्पिटलहरूमा मैले यसो हेर्दाखेरि किनकि जुन लगानी हुन्छ जस्तो अहिले हामीले तपाईँले आफै सोच्नुभयो भने हामीसँग आउने जुन इक्विपमेन्टहरू छ मैले जस्तो इन्डोस्कोपको कुरा गर्नुपर्दा हामीसँग भएको इन्डोस्कोप पेन्टाक्स इन्डोस्कोप हुन्छ त्यो मलेसियामा पनि त्यही इन्डोस्कोप युज हुन्छ अमेरिकामा पनि हुन्छ त्यस्तै चार पाँचवटा ब्रान्डहरू हुन्छ त्यो राम्रो राम्रो त्यो ब्रान्ड हामीले यहाँ युज गरेका छौँ तर त्यही स्कोपले म कहाँ आउने बिरामीहरू मलेसियामा गर्दा एउटा इन्डोस्कोप गर्दा 80-90 हजार 1-1.5 लाख रुपियाँ लाग्यो भन्छन् कि अनि हामीले चाहिँ यहाँ गर्दा हामी गर्छौँ 1500-2000 रुपियाँ गरेर आएको छ त्यो इन्डोस्कोपले मसिन त्यही हो तर त्यति फरक हुन्छ तर के भने त्यहाँ चाहिँ त्यो अनुसार अलिक खर्च बढी पनि गरेको थियो स्ट्रक्चरमा स्पेसमा बढी गरेर आउँछ भने हामी त्यो अनुसार कम्प्रोमाइज गर्नु पर्ने रहेछ त्यसमा एउटा कुरा जस्तो अब त्यो मसिनको आफ्नो आयु हुन्छ यति वर्ष चल्ने हुन्छ तिन चार वर्ष हाम्रो ल्याएको इन्डोस्कोप 4 वर्षमा हामीले नयाँ रिप्लेस गरिसक्यो त्यति पैसा हालेर फेरि किनेको त्योभन्दा अपग्रेड गरेका छौँ तर त्यसको पैसा पुरा उठेकै हुँदैन खास भन्यो भने त त्यो भएर जति लिइरहेको छ नि खास धेरै हामीले नेपाली हाम्रो जनताको क्रयशक्तिलाई याद गरेर नै गर्ने हो त्यो चाहिँ अनि त्यो त्यसभन्दा अब अहिले सुरक्षा यिनीहरू सबै कुराहरूले गर्दा पनि अहिले त्यो चार्जहरूमा नि धेरै कुरा गर्न सकेको छैन अहिले वैज्ञानिक तरिकाले त्यो मूल्य निर्धारण गर्न चाहिँ अहिलेसम्म खासै कसैले पनि गर्न सकेको छैन तर जे होस् अन्य ठाउँको भन्दा उपचार सेवा सस्तो छ सस्तो छ अब काठमाडौँ इन्डियामा पारिपट्टि इन्डियामा जाँदाखेरि त्यही अल्ट्रासाउन्ड पेटको गर्दाखेरि 1500-2000 रुपियाँ लिन्छ हाम्रो बोर्डरतिर अब यहाँ हामीले त्यसैलाई 700-800 गरेर आएको छौँ अब भने महँगो त कसरी भन्ने अनि अब सरकारी उसमा कम्पेयर गर्ने हाम्रो धनगढीकै सिद्धाञ्चल अस्पतालमा अल्ट्रासाउन्ड त्यो त सरकारकै लगानी हुन्छ न कसैलाई तलब दिनु पर्ने न केही होइन त्यहाँ पनि अल्ट्रासाउन्डको रुपियाँ 500 रुपियाँ परेर हुन्छ बाहिर गर्दा 700 रुपियाँ भइरहेको छ हाम्रो केही महिना गर्छ भने त 600 रुपियाँ भइरहेको थियो भने सरकारीभन्दा 100 रुपियाँ बढीमा हामीले चार्ज गरेका थियौँ भने त्यो त बढी त हुँदै होइन त्यो अब खास गरी सामाजिक उत्तरदायित्व अन्तर्गत क्षेत्रीय अस्पतालले निम्न आर्थिक अवस्था या निम्न मध्यमवर्गीय मान्छेहरूका लागि कस्तो किसिमको सेवा प्रवाह गर्छ र सामाजिक कार्यमा के कस्तो खर्च गर्दै आएको छ पनि थोरै जानकारी हाम्रो यसमा चाहिँ जस्तो कहिलेकाहीँ हामी बिरामी हेर्दा पनि असेस गर्छौँ त्यसरी पनि हाम्रो त्यो हिसाबले अपरेसन चार्जहरू मिलाउने अथवा कम गरिदिने अथवा पछि तिर्नुपर्ने भन्ने त्यो पनि हामीले गरिरहेको हुन्छौँ भने गाविसहरूबाट सिफारिस लिएर गएरलाई हाम्रो के निश्चित बेडहरू पनि हामी छुट्याएको हुन्छौँ त्यो निश्चित बेडमा अपरेसन चार्जमा धेरै मिना गर्छौँ बेड चार्ज लिँदैनौँ ल्याबमा नि हामीले पैसा नलिने भने हुन्छौँ त्यस्तो हुन्छ भने अर्को चाहिँ अब जस्तो हामी आफै नै समुदायमा पनि छिर्नु खोज्छौँ त्यो क्याम्प निशुल्क शिविर लगेर त्यो निशुल्क शिविर जाँदा हामी त्यहाँको कुनै पनि इन्भेस्टिगेसन गरेको अथवा अल्ट्रासाउन्ड केही गरेको अथवा औषधि पनि हामी फ्रीमै बाँड्छौँ त्यो पनि हामीले नियमित गरिरहेका हुन्छौँ अहिले कोभिडको कारणले गर्दा हाम्रो केही प्रोग्राम रोकिएको छ तर केही समय अगाडि हामी एकदम अलिक अग्रेसिभली तरिकाले डोटी बेलौरीतिर यता हाम्रो राजमार्गतिर पनि हामीहरू गएर जोगबुढा यसरी हामी क्याम्पहरू गरिरहेको छौँ हाम्रो उद्देश्य चाहिँ समाजमा हामीले गर्न सक्ने योगदान गर्नुपर्छ भन्ने पनि छँदैछ त्यो त त्यसको अन्तिममा खास गरी पैसै नभएर सिपिमा उपचार गराउन आइसकेपछि त्यो मान्छेले त्यति धेरै दुःख खेप्नु पर्दैन त्यस्तै अवस्थाको मान्छे यदि आयो भने उसको उपचार सम्भव हुन्छ सम्भव हुन्छ त्यो हामी पैसा छैन भनेर नै बिरामीलाई ल कहीँ जाऊ पनि भन्दैनौँ उसले हामीसँग गर्ने इच्छा नै गरिरहेको छ र केही कुराहरू अब जस्तो 100% हामीले कहिले काहीँ गर्न नसक्ने पनि हुनसक्छ तर पैसाको कारणले मात्रै अपरेसन नगर्ने गर्ने भन्ने त हामीले गर्दैन त्यसमा हाम्रो आफ्नो फन्डहरू पनि हुन्छ त्यसमा हामी सक्दो त्यसमा कसरी मद्दत गर्न सक्ने भनेर हामीले कोसिस गरेकै हुन्छ महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद तपाईँहरूले मलाई मेरो कुरा राख्ने मौका दिनुभयो दर्शक महानुभावहरू एसटिभी टक आजलाई यति नै एसटिभी टकमा आज हुनुहुन्थ्यो हामीसँग सिपी अस्पताल कैलालीका अध्यक्ष तथा डाक्टर सिपी पाण्डे खास गरी उहाँले पछिल्लो समय सिपी अस्पतालले धनगढीमा रहेर के कस्तो स्वास्थ्य सेवा प्रभाव गरिरहेको छ र आगामी दिनमा थप के कुराहरू थप गर्दैछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ
आजलाई एसटिभी टक यति नै। एसटिभी टक हेर्नलाई सुपर अनलाइन टिभीको फेसबुक पेज र युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम सञ्चालक म शङ्कर बोहरा पनि अहिले बिदा हुन्छु। नमस्कार।